आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर तपाईँ हेरिरहनु भएको छ फास्ट नेपाल अपडेट। फास्ट नेपाल अपडेटमा हामी विभिन्न न्युजहरूको बारेमा टप 10 न्युजहरूको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। विशेष गरी न्युजहरूको बारेमा यस च्यानलमा तपाईँहरूले विशेष गरी भेट्नुहुनेछ र न्युजहरू आज देशभर कहाँ कहाँ के हुँदैछ यसबारेमा तपाईँलाई जानकारी दिँदैछौँ। जस्तै पहिलो खबर रहेको छ, आज जनकपुर धाममा बालेनको धार्मिक राजनीतिक यात्रा भनेर र बिहानै जानकी मन्दिरमा दर्शन गर्नेको घुइँचो लागेको छ। स्वागत गर्नेहरूको पनि घुइँचो लागेको छ, दर्शन गर्न जानुभएको छ बालेन शाह। त्यस्तै गरी अर्को अपडेट रहेको छ, जेनजी आन्दोलनपछि पहिलोपटक केपी शर्मा ओली काठमाडौँ बाहिर जाँदै हुनुहुन्छ, यानि कि झापा जाँदै हुनुहुन्छ। र अर्को रहेको छ, आज उज्यालो नेपालले उम्मेदवार टुङ्गो लगाउँदैछ। त्यस्तै गरी हालसम्ममा 89,17,000 मतपत्र छपाई सम्पन्न भनेर खबरहरू आइरहेको छ। र अर्को खबर भएको छ, आज 2862 सोनाम लोसार विभिन्न कार्यक्रम गरेहरू मनाइँदैछ। र त्यस्तै गरी अर्को अपडेट आएको छ, कराँचीको सपिङ सेन्टरमा भीषण आग लागि 6जनाको मृत्यु भएको छ, 30जनाभन्दा बढी बेपत्ता भएका छन् भनेर समाचारहरू आइरहेको छ। त्यस्तै गरी आज खेल समाचार पनि रहेको छ, बार्सिलोना पराजित, रोमाञ्चक मोडमा होडबाजी भनेर न्युज आएको छ। त्यस्तै गरी राष्ट्रिय लिग फुटबलमा आज 3 खेल हुँदैछन् र यता धरानका मेयर हर्क साम्पाङले दिए राजीनामा र उता काठमाडौँ महानगरमा मेयर शाहले राजीनामा दिएसँगै कार्यवाहकमा उपमेयर डङ्गोल यतिखेर भनेर समाचारहरू आएको छ। यो समाचारहरू तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। विशेष गरी मैले यो समाचारहरू तयार गरिरहेको छु र विशेष गरी आएसँगै विभिन्न खालका समाचारहरू तपाईँहरूलाई के कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको टप 10 न्युजबाट बिदा हुन चाहन्छु। नमस्कार।